प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको विरोध गर्नुको साठो ताजा जनादेशमा गएर जनताबाट नै आफूलाई दण्डित गरेर देखाउन चुनौती दिएका छन् संसद विघटनको आफ्नो निर्णयमा चित्त नबुझे जनताका बीचमा गएर जनमत ल्याउन चुनौती दिए राष्ट्रिय सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै ओलीले आफूले गल्ती गरेको भए जनताले दण्डित गर्ने दावी समेत गरे निर्वाचन सातो किन गरेन जनताका बीचमा जाने भन्ने बित्तिकै ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त काहीँ जाने भनेको त होइन नि अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि जनताका शरणमा जाने भनेको जनताका बीचमा जाने भनेको नेपाली जनताको अभिमत लिने भनेको के बिओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला

ओलीले दलीय स्वार्थका हिसाबले राष्ट्रपतिको गरिमामाथि हिलो छ्याप्न खोज्नेहरूले राष्ट्रपतिको विरोध गरेको समेत बताए राष्ट्रपतिप्रति पुरातनवादी सोचका मान्छेहरू र मुलुकलाई पछाडि फर्काउन चाहनेहरूले राष्ट्रपतिको गरिमामाथि हिलो छाप्न खोजेको आरोप लगाए उनले आफूले गरेको सिफारिस नमान्ने आफ्नै ढङ्गबाट चल्ने राष्ट्रपति नभई सेरोमोनियल राष्ट्रपति राखेको दावी गरेका छन् जम्मा जम्मी प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार लाछाप लाउने मात्रै हिसाबमा एउटा सेरेमोनियल रूपमा राष्ट्रपति राखेका छौँ अनि राष्ट्रपतिले के एक्टिभ राष्ट्रपति चाहियो हामीलाई प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने आफ्नै ढङ्गले चल्ने राष्ट्रपति चाहियो हामीलाई महाराज धिराज जस्तो राष्ट्रपति चाहियो हामीलाई हुकुम तामेल गर्ने त्यस्तो राष्ट्रपति हामीले खोज्या होइन हामीले खोजेको खोजे सम्मानित राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति प्रधानमन्त्री ओलीले मुलुकमा राजनैतिक स्थायित्व र रा स्थिरता नचाहनेहरूले आफूलाई हटाउन खोजे पनि नसकेको दावी गरे मुलुकको राजनैतिक स्थिरता र रा स्थायित्वका लागि आफूले चालेको कदम संवैधानिक भएको ओलीको दावी छ प्रधानमन्त्री ओलीले जनताले दिएको जिम्मेवारी र नेकपाको अध्यक्ष पद दुवै नछाट्ने दोहोऱ्याएका छन् उनले राष्ट्रिय सभालाई सम्बोधन गर्दै गर्दा नेकपा दाहाल नेपाल पक्षका सांसदहरूले बैठक बहिष्कार गरेका थिए यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा काठमाडौँ